नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। काठमाडौँ उपत्यकाको वायु प्रदूषण विश्वकै प्रदूषित शहरको उच्च स्थानमा। प्रदूषण उत्पन्न गर्ने स्रोत नियन्त्रण नहुनुले प्रदूषणका कारण मानव स्वास्थ्यमा नकारात्मक असर देखिन थालेको स्वास्थ्य कर्मीको भनाइ। यति बेला बालबालिका, ज्येष्ठ नागरिक लगायत बिरामीहरूले उच्च सावधानी अपनाउनु पर्ने वातावरण विभागको भनाइ। राजधानीको हावाको गुणस्तर सूचक एक्यूआई थपघट हुँदै 472 माथि पुगेको विभागद्वारा जानकारी। यसले राजधानी काठमाडौँलाई विश्वकै प्रदूषित शहरको उच्च स्थानमा समेत पुर्याएको विभागको भनाइ। हावाको गुणस्तर सूचक 300 भन्दा बढी हुनु स्वास्थ्यको दृष्टिकोणले नराम्रो मानिने विभागका महानिर्देशक मुकुन्द निरौलाको भनाइ। देशभर 29 स्थानको मापनमा कुनै पनि क्षेत्रको हावा शुद्ध नभएको वातावरण विभागद्वारा जानकारी। चिसो दिनदिनै बढ्नु र हावाको गुणस्तर खस्किँदा यसले बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वास सम्बन्धी रोगीलाई सबैभन्दा बढी असर गर्ने विज्ञहरूको भनाइ। त्यसै आँखा तथा छाला सम्बन्धी रोग निम्त्याउने पनि विज्ञहरूको भनाइ। घर बाहिर ननिस्कन र निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न वातावरण विभागको अनुरोध। नेकपा दाहाल नेपाल समूहले प्रदेश 2 का संसदीय दलको नेताबाट सत्यनारायण मण्डललाई हटायो। संसदीय दलको नेतामा शत्रुघ्न महतो चयन। यसअघि केपी शर्मा ओली निकटका मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको समूहले मंगलबार बोलाएको थियो संसदीय दलको बैठक। एकल उम्मेदवारी परेपछि महतो निर्विरोध दलको नेतामा चयन भएको सांसद गोविन्द बहादुर न्यौपानेद्वारा जानकारी। नेकपाको कुल 32 सांसद मध्ये 18 जना सांसदले हस्ताक्षर गरी मण्डल विरुद्ध दर्ता गराएका थिए अविश्वासको प्रस्ताव। संविधान अनुसार प्रतिनिधि सभा सञ्चालन हुनेमा ढुक्क रहेको नेकपा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ। सरकार बनाउन नसक्ने अवस्थामा मात्रै प्रतिनिधि सभा आफै विघटन हुने, तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई विघटनको कुनै अधिकार नभएको प्रवक्ता श्रेष्ठको दावी। संविधानको धारा 76 को कुनै पनि उपधारामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको प्रवक्ता श्रेष्ठको जिकिर। प्रचार गरिएकै भरमा न्यायालय र संवैधानिक आयोगले प्रभावित भएर निर्णय नगर्ने प्रवक्ता श्रेष्ठको विश्वास। आफूहरूको आन्दोलन संवैधानिक अङ्गप्रति नभई असंवैधानिक कदम चाल्ने सरकार विरुद्ध केन्द्रित रहेको पनि प्रवक्ता श्रेष्ठद्वारा स्पष्ट। पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँग रहनेमा कुनै दुविधा नरहेको पनि प्रवक्ता श्रेष्ठको दावी। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलसँग संयुक्त संघर्ष गर्ने पहल जारी राखेको प्रवक्ता श्रेष्ठद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरले राजनीतिक परिस्थितिलाई मोड्न जनताको बहुदलीय जनवादको कुरा उठाएको नेकपा दाहाल माधव पक्षका नेता योगेश भट्टराईको दावी। प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरी आफ्नो कमजोरी ढाकछोप गर्न पूर्व एमालेको छाता उडाइएको नेता भट्टराईको भनाइ। पूर्व एमाले र पूर्व माओवादी भनौं समाजलाई पछि धकेल्ने कुरा भएको नेता भट्टराईको जिकिर। जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई परिमार्जन गर्दै समाजवाद उन्मुख जनताको जनवादलाई कार्यक्रम बनाइएकाले नअल्मलिन भट्टराईको आग्रह। यतिखेर देशमा प्रतिगमन र अग्रगमन बीचको अन्तर्विरोध भएको र प्रधानमन्त्री ओली प्रतिगमन तथा प्रतिक्रान्तिको कितामा उभिनु भएको भट्टराईको भनाइ। नेकपा दाहाल र नेपाल पक्षको विद्यार्थी संगठनद्वारा प्रतिनिधि सभा विघटनको विरुद्धमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा स्वबियुद्वारा मंगलबार पत्रकार सम्मेलन आयोजना गरी दोस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा। पौष 21 गतेदेखि सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने अनेरा स्वबियुको घोषणा। 21 गतेदेखि नै प्रत्येक क्याम्पसमा कालो ब्यानर राख्ने र कोण सभा आयोजना गर्ने घोषणा। पौष 22 गते उपत्यकामा लालटेन जुलुस निकाल्ने, उपत्यका बाहिर लालटेन सिट्ठी लाठी जुलुस प्रदर्शन गर्ने कार्यक्रम। पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शन गर्ने। पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तथा धरना कार्यक्रम गर्ने अनेरा स्वबियुका सहसंयोजक रञ्जित तामाङद्वारा जानकारी।
त्यसैगरी पौष 25 गते सडक बहस कार्यक्रम गर्ने, पौष 26 गते बैलगाडा प्रदर्शन गर्ने, पौष 27 गते प्रतिगमन विरुद्ध सडक कविता, गीत, गजल वाचन गर्ने कार्यक्रम। पौष 28 गते सडक नाटक तथा सडक कला प्रदर्शन गर्ने र पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने घोषणा। संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न दबाब दिने कार्यक्रमको घोषणा। उक्त भूमिसहित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न दबाब दिने सहसंयोजक तामाङको भनाई। कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने तामाङको भनाई। कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढंगले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने कार्यक्रम पनि तय। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनुवाईका लागि अदालतका सहयोगी एमिकस क्युरीमा पहिलो पटक महिला वरिष्ठ अधिवक्ता गीता पाठकको नाम सिफारिस। सर्वोच्च अदालत बार एसोसिएसनको सोमबार बसेको कार्य समितिको बैठकले वरिष्ठ अधिवक्ता पाठकको नाम सिफारिस गरेको बारद्वारा जानकारी। बारले यसअघि बारका बहालवाला अध्यक्ष वरिष्ठ अधिवक्ता खगेन्द्र प्रसाद अधिकारी र हालै निर्वाचित अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको नाम गरेको थियो सिफारिस। अध्यक्ष अधिकारी कोरोना संक्रमण भई आइसोलेसनमा रहेकाले पाठकको नाम सिफारिस गरिएको बारका महासचिव लीलामणि पौडेलद्वारा जानकारी। बारले अदालतका सहयोगीमा अर्को व्यक्ति पठाउँदा समावेशी पनि हुने भएकाले वरिष्ठ अधिवक्ता पाठकको नाम सिफारिस गरिएको महासचिव पौडेलको भनाई। बारले भने एमिकस क्युरीमा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीको नाम बिहिबार नै गरिसकेको छ सिफारिस। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बारबाट 2 वरिष्ठ अधिवक्ता वा अधिवक्ता एमिकस क्युरीका लागि झिकाउने सर्वोच्च अदालतले जारी गरेको थियो आदेश। यही पौष 22 गतेदेखि सर्वोच्च अदालतमा उक्त विवादमा सुनवाई सुरु हुने तय। नेपाल भारत सीमा लामो समयदेखि बन्द रहेको भन्दै जनता समाजवादी पार्टी नेपालको विरोध। कोभिड-19 मध्यनजर गरी करिब 10 महिनादेखि बन्द रहेको सीमा नाका खोल्न भन्दै जसपा नवलपरासीले गरेको हो विरोध प्रदर्शन। लामो समयदेखि बन्द रहेको सीमा नाका नखोल्दा स्थानीयलाई समस्या भएको जसपाको दाबी। अहिले नेपाल भारतका बजारहरू खुल्ला भए पनि सीमा नाका भने अझै बन्द रहेकाले स्थानीयले समस्या भोगिरहेको जसपाको भनाई। पुनः तेस्रो पटक क्रियाशील सदस्यताको अन्तिम विवरण माघ मसान्तसम्म थपिँदा फागुनमा कांग्रेसको 14औं महाधिवेशन नहुने पक्का पक्की। कांग्रेस केन्द्रीय समितिको 2076 साल माघ 13 गते बसेको बैठकले महाधिवेशन 2077 साल फागुन 7 देखि 10 गतेसम्म हुने गरेको थियो निर्णय। महाधिवेशनका लागि महत्वपूर्ण मानिने क्रियाशील सदस्यताको प्रारम्भिक टुङ्गो समेत नलागेका कारण महाधिवेशन कार्यतालिका पटक पटक प्रभावित। प्रतिनिधि सभा विघटन पछिको राजनीतिक परिदृश्य प्रष्ट नभइसकेका कारण कांग्रेसले महाधिवेशनको नयाँ मिति नतोकेको केही नेताहरूको बुझाइ। महाधिवेशनबारे अनिर्णित कांग्रेसले प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक भन्दै दोस्रो चरणको आन्दोलनको गरिसकेको छ घोषणा। कांग्रेस विधानमा नयाँ कार्य समितिको कार्यकाल 4 वर्षको हुने व्यवस्था। संवैधानिक हिसाबले पनि 2078 भदौसम्म कांग्रेस महाधिवेशन भइसक्नुपर्ने कानूनी व्यवस्था। विरोध। राष्ट्र निर्माता पृथ्वी नारायण शाहको जन्म जयन्ती मनाउन नागरिक स्तरमा समिति गठन। राष्ट्रिय एकताको प्रतीकको रूपमा लिइने पृथ्वी नारायण शाहको 279औं जन्म जयन्ती मनाउन राष्ट्रिय नागरिक समिति समेत गठन। पृथ्वी जयन्तीको अवसरमा पौष 27 गते सार्वजनिक बिदा दिन समेत समितिको माग। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा लिनुपर्ने विभिन्न पार्टीका नेताहरूको भनाई। नेपालको मानचित्रलाई एकातिर राखेर पृथ्वी नारायण शाहलाई बिर्सन नहुने वरिष्ठ पत्रकार भैरव रिसालको तर्क। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 राउन्ड गोलीसहित पक्राउ परेको घटना रहस्यमय देखिएको प्रहरीद्वारा जानकारी। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित चेक जाँचका क्रममा भेटिएको थियो 50 राउन्ड गोली। झापाको मेचीनगर नगरपालिकाका बद्रीहाङ राईको लगेजभित्र रहेको ज्याकेटमा 9 mm पिस्तोलमा लाग्ने 50 राउन्ड गोली भेटिएपछि प्रहरीले थाल्यो थप अनुसन्धान।
बयानका क्रममा झोलामा गोली भएको आफूलाई पनि थाहा नभएको पक्राउ परेका राईको दाबी। राई अवकाश प्राप्त प्रहरी नायब निरीक्षक रामचन्द्र राईका छोरा भएको खुल्न आएको प्रहरीद्वारा जानकारी। पक्राउ परेका राईले बुबाले नै ज्याकेट ल्याइदिनु भनेपछि लगेको बयान दिएको प्रहरीको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 522 जना कोरोना भाइरसका संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यससँगै नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,62,784 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 578 जना डिस्चार्ज भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै निको हुनेको संख्या 2,55,666 पुगेको मन्त्रालयको तथ्याङ्क। मंगलबार थप 8 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,893 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 5,225 जना सक्रिय संक्रमित आइसोलेसनमा र 342 जना क्वारेन्टिनमा रहेको मन्त्रालयद्वारा जानकारी। नेपाल राष्ट्र बैंक जस्तो नियामक निकायले माइक्रो म्यानेजमेन्ट गर्न खोज्नु उपयुक्त नहुने बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको धारणा। सिबिफिनद्वारा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटेर 18 बुँदे मागपत्र पेश। आर्थिक स्रोत परिचालन गर्न शेयर बजार मार्फत बैंकहरूलाई ब्रोकर लाइसेन्स सहज रूपमा दिने व्यवस्था गरिनुपर्ने सिबिफिनको माग। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सद्वारा जिम्मेवारीमा लापरवाही गर्ने मलेसिया स्टेशनका कर्मचारीलाई कारवाही। निगमको मलेसिया स्थित स्टेशनमा कार्यरत कर्मचारीबाट गम्भीर लापरवाहीका कारण कोरोना रिपोर्ट पोजिटिभ भएका एक यात्रु आएका थिए काठमाडौँ। यात्रुको कोरोना रिपोर्ट पोजिटिभ पाइएपछि निगमले मलेसिया स्टेशनमा सधैँका लागि जान नपाउने गरी कर्मचारीलाई बोलायो फिर्ता। गत डिसेम्बर 30 तारिकका दिन मलेसियाबाट काठमाडौँ आएको निगमको उडान नम्बर 4016 जहाज बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको थियो अवतरण। निगमको न्यारोबडी A320 जहाजमा आएका थिए 145 यात्रु, 54 जना रहेका छन् क्वारेन्टिनमा। निगमको मलेसिया स्टेशनका कन्ट्री म्यानेजर नरेश कुमार श्रेष्ठ, स्टेशन म्यानेजर युवराज आचार्य र फाइनान्स म्यानेजर इन्द्र थापालाई निगमले सोधेको थियो स्पष्टीकरण। राज्यले देशैभरका सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने भनिरहँदा कञ्चनपुरको पुनर्वास नगरपालिकाका सुकुम्बासीले भने थालेका छन् आन्दोलन। राज्यले आफूहरूलाई हेको दृष्टिले हेरेको भन्दै आन्दोलन थालेको सुकुम्बासीहरूको भनाई। नगरपालिकाभित्र ऐलानी जमिनमा बसोबास गर्दै आएका सुकुम्बासीले जग्गाधनी लाल पूर्जा नपाएको भन्दै थालेका हुन् आन्दोलन। निर्वाचनका बेला आफूले गरेको बाचा नबिर्सिएको नगरपालिकाका उपप्रमुख शारदा विष्टको भनाई। देशकै पहिलो पूर्वाधार बैंक नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले माघ 2 गतेदेखि सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ 8 अर्ब रुपैयाँ बराबरको आइपिओ। बैंकले प्रति किता 100 अंकित मूल्यका 8 करोड किता साधारण शेयर निष्कासन गर्ने। आइपिओमा माघ 2 गतेदेखि 6 गतेसम्म आवेदन दिन सकिने बैंकद्वारा जानकारी। शेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBLS क्यापिटल लिमिटेड रहेको बैंकद्वारा जानकारी। साउदी अरबले कतारका लागि आफ्नो भूमि तथा समुद्री सीमा खोल्ने निर्णय गरेको कुवेतको घोषणा। साउदी अरबमा गल्फ कोअपरेसन काउन्सिल GCC को सम्मेलनमा यस्तो निर्णय लिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरामा उल्लेख। विवाद समाप्त गर्नका लागि नाकाबन्दी खोल्ने सम्झौतामा हस्ताक्षर हुने एक वरिष्ठ अमेरिकी अधिकारीद्वारा जानकारी। नेपाल पत्रकार मञ्चले आयोजना गर्ने NSTF पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक। मंगलबार NSTFले गरेको वर्षको उत्कृष्ट पुरुष, महिला, युवा तथा प्रशिक्षक गरी 4 विधाको मनोनयन सार्वजनिक। वर्षको उत्कृष्ट पुरुषको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, टेक्वान्डोका कमल श्रेष्ठ, करातेका मल्लिकाजी श्रेष्ठ र गल्फका सुभाष तामाङ। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।